एजुकेसन नेपाली च्यानलमा यहाँहरूलाई स्वागत छ। आउनुहोस् म 11 क्लासको वार्षिक परीक्षाको नमुना प्रश्न कसरी हेर्ने सिकाउँछु। सर्वप्रथम त मोबाइलको प्ले स्टोरमा जाउँ। प्ले स्टोरमा गएपछि सर्च बटनमा ZARCHIPER भन्ने एप्लिकेसन डाउनलोड गर्नु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ फर्स्ट अप्सनमा जुन छ यसको आइकन चाहिँ यस्तो हुन्छ। यसलाई इन्स्टल गर्नुपर्ने छ। इन्स्टल गरौँ। इन्स्टल हुन केही समय लाग्नेछ। इन्स्टल भइसक्यो। ब्याक जाउँ। ब्याक गएर क्रोममा जाउँ। क्रोममा हामी सर्च गर्छौँ NEB सर्च गरौँ। ल माथि यो जुन आएको छ NEB वेबसाइट त्यसमा क्लिक गरौँ। त्यसमा क्लिक गरेपछि यस्तो इन्टरफेस आउँछ। हामीले यहाँ 3वटा लाइन देख्न सक्छौँ। त्यसमा क्लिक गरेर यहाँ 11 का नमुना प्रश्नहरू छ। त्यसमा क्लिक गर्यौँ भने यसरी जीमेल आइडी माग्छ र जीमेल आइडी हुनु पर्दछ। जीमेल आइडी पछि हामीले कुनै एउटा जीमेल आइडी छानेर ओके बटनमा क्लिक गरेपछि यसरी एउटा जिप फाइल डाउनलोड हुन्छ र हामीले त्यसरी देखाएपछि एक्सट्र्याक्ट हियरमा क्लिक गर्यौँ भने यसरी सबै कम्पलसरी नेपाली ग्रुप ए ग्रुप बी सबै डाउनलोड हुन्छ र हामीले हाम्रै मोबाइलबाट कुनै एउटालाई थिचेर हेर्न सक्छौँ। अब एउटा नेपालीको हेरौँ, ओपन गरौँ र यो ड्राइभ PDF भ्यूमा हेरौँ भने यसरी आउनेछ। ट्राई गर्नु होला। ट्राई भएन भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। भिडियो हेरिसकेपछि भिडियोलाई लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिनु होला र साथीहरूमा सेयर पनि गरिदिनु होला। अर्कोचोटि आउँदा कुन विषयमा कुन टपिकमा भिडियो बनाउनु त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र फेरि पनि अर्को नयाँ भिडियो लिएर हजुरहरूको सामुमा आउने नै छु। हस् त, धन्यवाद।